तपाईं सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा र साथीहरू फेरि पनि आजदेखि नयाँ आइपिओ खोलिसकेको छ र त्यो कुन कम्पनी रहेको छ अनि कति किता आवेदन दिने त अनि विभिन्न जानकारीहरू रहेको छ आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू आइएमबी लाइफ इन्सुरेन्सले भने आज असार 1 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ र इन्सुरेन्सले भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ र इन्सुरेन्सले प्रति किता 100 अङ्कितका मूल्यमा भने 136 रुपियाँ 91 पैसा प्रिमियम थप गरी प्रति सेयर कुल 236 रुपियाँ 91 पैसा को दरले बिक्री खुल्लामा ल्याइएको छ र इन्सुरेन्सले आफ्नो जारी पुँजीको 4 अरब रुपियाँको 30% दरले हुन आउने 1 अरब 20 करोड रुपियाँ बराबरको 1 करोड 20 लाख कित्ता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 10% अर्थात् 12 लाख कित्ता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको हो र इन्सुरेन्सको सेयरमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले असार 1 गतेदेखि 15 गतेसम्म आवेदन दिन सकिनेछ र इन्सुरेन्सको आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले इन्सुरेन्सलाई केयर एनपी ट्रिपल बीमा इस्यु आर रेटिङ प्रदान गरेको छ र यसले इन्सुरेन्सको क्रेडिट जोखिम वहन गर्ने क्षमतामा मध्यम स्तरको रहेको सङ्केत गर्दछ र इन्सुरेन्सको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक भने सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ र लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आश्वास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालय तथा सिरियस एन्ड क्लियरिङ लिमिटेडबाट उपलब्ध गराइएको मेरो सेयर सफ्टवेयरबाट आवेदन दिन सकिनेछ। साथीहरू, यो त थियो आइएमई लाइफ इन्सुरेन्सको बारेमा जानकारी जुन कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आजदेखि आइपिओ निष्कासन गर्दैछ। हस् साथीहरू, अहिले बिदा हुन चाहन्छु।